नमस्कार प्राइम न्यूजमा स्वागत छ। म जीवन खड्का। म दृष्टिवाणी धिताल। सुरु गरौं हेडलाइन्सबाट। चिनिया कम्युनिस्ट पार्टीका नेताको नेपाल भ्रमण लगतै माओवादी अध्यक्ष प्रचण्ड दिल्लीमा। प्रधानमन्त्री मोदी लगायत शीर्ष नेतालाई भेट्ने, छिट्टै चीन जाने घोषणा। 2.5 वर्षपछि प्रतिनिधि सभाले पायो उपसभामुख। सत्ता गठबन्धनकी पुष्पा भुसाल भारी मतले विजयी। संविधान पक्षधर र लोकतन्त्रवादीको जित भएको प्रतिक्रिया। अर्थमन्त्री प्रकरणमा संसदीय छानबिन, विशेष समिति सक्रिय। अर्थ मन्त्रालयको जेठ 14 गते रातिको सीसीटीभी फुटेज अध्ययन भइरहेको समितिद्वारा स्पष्ट। प्रहरी महानिरीक्षक बन्ने पोखरेलको सपना चकनाचुर। सिंहलाई आइजिपी बनाउने सरकारको निर्णय सर्वोच्चद्वारा सदर। 20 दिनपछि अवकाशमा जाँदै पोखरेल। सरकारको अनुगमन देखावटी मात्रै। पहिल्यै खबर गरेर गएका राज्यमन्त्रीले पाए फूलमालाको स्वागत। निजी ल्याब पनि ठिकठाक पारियो। श्रीलङ्काको नयाँ राष्ट्रपति चयनका लागि जुलाई 20 मा निर्वाचन हुने। राजापाक्सेले राजीनामा दिएसँगै प्रधानमन्त्री विक्रमासिंघे अन्तरिम राष्ट्रपतिको भूमिकामा। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत भोलि नेपालले नामिबियाको सामना गर्ने। अङ्क तालिका सुधार गर्न जित्नै पर्ने दबावमा नेपाल। प्राइम न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज भारत भ्रमणमा गएका छन्। उनी चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग नेपाल भ्रमण पूरा गरेर फर्किएको दोस्रो दिन दिल्ली गएका हुन्। तर दाहालले आफ्नो भ्रमण आकस्मिक नभएको र भ्रमण सद्भावना भ्रमण भएको जानकारी दिएका छन्। दाहालले आइतबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने तय भएको छ। एक रिपोर्ट। 3 दिने भारत भ्रमणका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल शुक्रबार नयाँ दिल्ली प्रस्थान गरेका छन्। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा दाहाल भारत गएका हुन्। उनले आफ्नो भ्रमण आकस्मिक नभएको र भ्रमण सद्भावना भ्रमण भएको जानकारी दिएका छन्। केही समय अघि तत्कालीन भारतीय राजदूत विनय मोहन क्वात्राले भारत भ्रमणको प्रस्ताव गरेको र त्यही अनुसार यो भ्रमण हुन लागेको दाहालको भनाइ छ। भ्रमणका क्रममा भारतीय सरकारका प्रतिनिधि र भाजपाका नेताहरूसँग छलफल हुने र व्यापार घाटा, सीमा समस्या लगायतका विषयमा कुराकानी गर्ने दाहाल बताउँछन्। नेपालको समग्र विकासको निम्ति द्विपक्षीय स्थितिलाई सुदृढ गर्ने हिसाबले व्यापार असन्तुलनलाई कम गर्ने विषयमा इतिहासबाट कतिपय थातिरहेका विषयलाई कूटनैतिक र संवादको माध्यमबाट टुङ्ग्याउने कुरा, सिमानाका विषयलाई पनि त्यसरी नै कूटनैतिक संवादद्वारा विश्वासको वातावरण बनाएर टुङ्ग्याउने कुरा लगायत सबै विषयमा पक्कै पनि चर्चा हुन्छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ चियान्चाओ नेपाल भ्रमण पूरा गरेर फर्किएको दोस्रो दिन दाहाल दिल्ली गएका हुन्। उनले सीपीसीका विदेश विभाग प्रमुख नेपाल आउनु आफ्नो भारत भ्रमण बीच कुनै सम्बन्ध नरहेको प्रश्न पारेका छन्। दाहालले भारत भ्रमणपछि छिट्टै चीन भ्रमणमा जाने बताएका छन्। चिनिया कम्युनिस्ट पार्टी विदेश विभागका प्रमुखले पनि मलाई अब यो कोभिडको अब करिब नियन्त्रणतिर जाँदैछ, तपाईँ छिटै चीन भ्रमणमा आउनुपर्छ भन्नुभएको छ। मैले चीन भ्रमणमा आउँछु पनि भनेको छु। जसरी हिजो भारतीय राजदूतसँग कुरा हुँदा चाहिँ उपयुक्त समयमा आउने कुरा भयो भने त्यस्तै अहिले चीनसँग भएको छ र मलाई लाग्छ छिटै मेरो चीन भ्रमण पनि हुन्छ। दाहालले भारत भ्रमणका क्रममा आफूले नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रमा राखेर कुराकानी हुने बताएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र तथा भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले र भारतका लागि नेपालका राजदूत शङ्कर शर्माले दाहाललाई दिल्लीमा स्वागत गरेका छन्। दाहालले दिल्लीमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्ने सम्भावना छ। भाजपाका अध्यक्ष जेपी नड्डासँगको भेट भने तय भइसकेको छ। यसैगरी भारतका विदेश मन्त्री एस जयशंकर, विदेश सचिव विनय मोहन क्वात्रा, भारतीय सुरक्षा सल्लाहकार
अजित डाभल लगायतसँग भेट गर्नेछन्। इन्डिया फाउन्डेसनले आयोजना गर्ने कार्यक्रममा दाहालले सम्बोधन गर्नेछन्। भ्रमणमा दाहालसँगै उनका स्वकीय सचिव रमेश मल्ल र छोरी गङ्गा दाहाल सहभागी छन्। दाहाल साउन 1 गते स्वदेश फर्किने कार्यक्रम छ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणा समेत स्वास्थ्य उपचारको सिलसिलामा नयाँ दिल्लीमै छिन्। करिब 2.5 वर्षपछि प्रतिनिधि सभाले उपसभामुख पाएको छ। उपसभामुखमा गठबन्धनकी साझा उम्मेद्वार काङ्ग्रेस सचेतक पुष्पा भुसालले एमालेकी विद्या भट्टराईलाई पराजित गरिन्। सत्तारूढ गठबन्धन प्रतिनिधि सभामा स्पष्ट बहुमतमा रहेकाले भुसाल उपसभामुखमा चयन हुने यसअघि नै आकलन गरिएको थियो। एक रिपोर्ट। नागरिक समाज, सञ्चार माध्यम लगायतको निरन्तरको खबरदारीपछि सत्तारूढ दल उपसभामुख चयन गर्ने निष्कर्षमा पुगेका थिए। उपसभामुखका लागि शुक्रबार मतदान भयो। मतदानपछि परिणाम सुनाउँदै सभामुख अग्नि सापकोटा। यस सभाका मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 148 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। सत्तारूढ गठबन्धन स्पष्ट बहुमतमा रहेकोले पुष्पा निर्वाचित हुने लगभग निश्चित थियो। भयो पनि त्यस्तै। निर्वाचित भएपछि उपसभामुख भुसालले यस्तो प्रतिक्रिया दिइन्। निर्वाचित भइसकेपछि हाम्रो काँधमा केही जिम्मेवारीहरू थपिएको छ, दायित्वहरू थपिएको छ। संविधानको कार्यान्वयनको लागि समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मअनुसार मुलुकको राष्ट्रिय राजनीतिमा देखा परेका आयामहरूलाई व्यवस्थापन गर्नको लागि जनजीविकाको सवालहरूमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट यो विषयवस्तुलाई उठाउनको लागि, मुलुकको आर्थिक समृद्धिको लागि र विशेष गरी मलाई के लाग्छ भने सदनमा एउटा तटस्थताको भूमिकालाई निर्वाह गर्नको लागि जुन जिम्मेवारी थपिएको छ त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नेछु भन्ने कुरामा म दृढ सङ्कल्प छु। संवैधानिक व्यवस्था अनुसार महिला उपसभामुख हुनु खुसीको विषय भएको पूर्व सभामुख एवं माओवादी केन्द्रकी नेता उन्सरी घरतीले बताइन्। प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले सत्ता गठबन्धनका तर्फबाट सभामुख रहेको अवस्थामा एमाले उपसभामुख पाउनु शक्ति सन्तुलनका लागि पनि जायज हुने धारणा राखेका थिए, जसको जवाफमा घरतीले सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था अनुरूप नै उपसभामुख चयन भएको प्रतिक्रिया दिइन्। संविधानको प्रावधान अनुसार अलग दल, अलग फरक लिङ्गको भन्ने व्यवस्था जे छ, यस संविधानको व्यवस्थालाई आजको यो निर्वाचनले टेकेरै अगाडि बढेको छ। अहिले चाहिँ संवैधानिक परिषदको सदस्य समेत पनि रहने व्यवस्था भएको हुनाले आज महिलाहरूले एउटा महिला प्रतिनिधि जसले चाहिँ संवैधानिक परिषदसम्म पहुँच राख्नुहुन्छ भन्ने कुरालाई चाहिँ ग्यारेन्टी गर्नु र निर्वाचित हुनु यो खुसीको कुरा हो। अहिले एमाले सत्ता गठबन्धनको सभामुख हुँदा उपसभामुख प्रतिपक्षी दलले पाउनुपर्ने माग राखे पनि विगतमा भने एउटै दलबाट सभामुख र उपसभामुख रहेका थिए। विगतमा एउटै दलका सभामुख र उपसभामुखको अभ्यास गरेको एमाले अहिले सन्तुलनको संवैधानिक मान्यताको हवाला दिँदै किन त्यस्तो माग राख्यो त भन्ने प्रश्नमा संविधान सभाका अध्यक्ष तथा एमाले संसदीय दलका उपनेता सुभाष नेमाङको जवाफ यस्तो छ। देशमा गठबन्धन छ, जुन गठबन्धन संविधान, कानुन, संसदीय प्रणालीका अभ्यासहरू, मूल्य मान्यताहरू त्यो सबैको विपरीत दूषित गठबन्धन हो भनेर हामी भनिरहेका छौँ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अहिले व्याख्या गर्ने समय छैन, तर गठबन्धन दूषित गठबन्धन हो। त्यसैको परिणामस्वरूप हामी कति सङ्ख्यामा कुन ठाउँमा देखा पर्यौँ भन्ने कुरा आश्चर्यको कुरा होइन, यो त पहिले नै देखि नै छ नि। संविधानको धारा 91 को उपधारा 2 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने र त्यसमा पनि एक महिला हुनुपर्ने उल्लेख छ। तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले कानुन तथा संसदीय मामिला मन्त्री बन्न राजीनामा दिएपछि 2076 माघ 12 गतेदेखि संसदमा उपसभामुख खाली थियो।
उपसभामुख चयनका लागि यसअघिको केपी ओली सरकारले ध्यान दिएन भने देउवाले पनि प्रधानमन्त्री बनेको 1 वर्षपछि उपसभामुखको निर्वाचन गराउन चासो देखाएका थिएनन्। 6 महिनाभित्र प्रदेश र प्रतिनिधि सभाको चुनाव हुन लागेको बेला हतार हतार किन उपसभामुख चयन गर्नु पर्यो भन्ने आवाज पनि उठेको छ। तर सरकारले संसदमा पेश गरेको संवैधानिक निकाय सम्बन्धी विधेयकमा विवाद भएपछि त्यसबाट सरकार पछि हट्दैछ। त्यस्तो अवस्थामा आफूलाई संवैधानिक परिषदमा बहुमत पुर्याउन देउवाले हतार हतार उपसभामुख चयन प्रक्रिया अघि बढाएको बताइन्छ। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। अर्थ मन्त्रालयमा मध्यराती अनधिकृत व्यक्ति मन्त्रालय छिराई करका दरमा हेरफेर गरेको आरोप लागेका अर्थमन्त्री जनार्दन शर्मामाथि अनुसन्धान गर्न बनेको समितिले अर्थ मन्त्रालयको CCTV फुटेज प्राप्त गरेको छ। उक्त फुटेजको अध्ययन गरी छानबिन प्रक्रिया अघि बढाउने तयारीमा समिति लागेको छ। एक रिपोर्ट। बजेट निर्माणको अन्तिम चरणमा मन्त्रालय बाहिरका 2 जना व्यक्तिलाई मन्त्रालय प्रवेश गराई करका दरमा हेरफेर गरेको आरोप शर्मामाथि लागेको थियो, जसको कडा आलोचना र विरोध भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्ता गठबन्धनकै कतिपय सांसदहरूले समेत वित्तीय अपराध गरेको भन्दै राजीनामा मागेकाले अर्थमन्त्री शर्माले मन्त्री पदबाट समेत राजीनामा गरेका थिए। पहिलो बैठक बसेको मितिले 10 दिनभित्र प्रतिवेदन पेश गर्न समितिलाई समय दिइएको थियो। असार 22 गते गठन गरिएको 11 सदस्यीय छानबिन समितिमा एमालेबाट 4, कांग्रेस र माओवादीबाट 2 र एकीकृत समाजवादी तथा जसपा र लोसपाबाट 1 जना सदस्य राखिएको थियो। समितिको पहिलो बैठकले संयोजक तोक्ने चलन छ, तर अझैसम्म संयोजक तोक्न सकिएको छैन। अहिले समितिको बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा बसिरहेको छ। ज्येष्ठ सदस्यको नाताले समितिको नेतृत्व गरिरहेका लोसपा सांसद लक्ष्मणलाल कर्णका अनुसार समितिले अर्थ मन्त्रालयलाई माग गरे बमोजिम 24 घण्टाको CCTV फुटेज मन्त्रालयले उपलब्ध गराएको छ। हामी काम गर्दैछौँ। छानबिनको काम मङ्गलबारदेखि प्रारम्भ गऱ्यौँ, त्यो जारी छ, अहिले चलिरहेको छ। प्रमाण माग भएको छ, आएको छ, अब अध्ययन सुरु हुन्छ। 24 घण्टाको CCTV फुटेज दिनु पर्यो भनेर तपाईँहरूले माग गर्नु भएको छ। उहाँबाट फुटेजहरू आएको पनि छ, तर के आयो कस्तो आयो अब हेर्नु पर्ला नि त, नहेरिकन के भन्दैन। भनेको मन्त्रालयले फुटेज दिइसक्यो हो कि दिन बाँकी हो? दिइसक्यो, आयो भन्दाखेरि त दिइसक्यो। मन्त्रालयले फुटेज उपलब्ध गराए पनि त्यसमा के छ भन्ने कुरा अझै अध्ययन नभएको कर्णले बताए। यसअघि मन्त्रालयमा सूचनाको हक प्रयोग गरी CCTV फुटेज माग हुँदा मन्त्रालयले 13 दिनसम्मको फुटेज मात्रै दिन सकिने जवाफ दिएको थियो, जसको कारण अर्थमन्त्रीको गम्भीर आलोचना भई उनी मन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। यसैबीच सर्वोच्च अदालतले देशको केन्द्रीय प्रशासकीय परिसर सिंहदरबारभित्रका CCTV फुटेज सुरक्षित छैनन् भनी अनुमान समेत गर्न नसकिने टिप्पणी गरेको छ। CCTV फुटेज गायब गरेको अभियोगमा सचिवद्वय मधु मरासिनी र कृष्णहरि पुष्करलाई विपक्षी बनाई दायर रिटमा सर्वोच्चले यस्तो टिप्पणी गरेको हो। सरकारले प्रहरी प्रमुखमा धीरज प्रताप सिंहलाई नियुक्त गरेपछि आफूलाई अन्याय भएको भन्दै AIG विश्वराज पोखरेलले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। 2.5 महिनादेखि भइरहेको सुनवाईपछि सर्वोच्चले सरकारको निर्णय सदर गरेको हो। त्यस्तै AIG बढुवा विरुद्ध मुद्दा दायर गरेका 3 DIG को रिट पनि खारेजीमा परेको छ। एक रिपोर्ट। सर्वोच्च अदालतले प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नै निरन्तरता दिने गरी फैसला सुनाएको छ। शुक्रबार भएको अन्तिम सुनवाईपछि AIG विश्वराज पोखरेल र अवकाशमा गइसकेका 3 DIG को पनि रिट खारेजको फैसला गरेको हो। यो सँगै प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहको नियुक्तिको विषयमा भएको विवाद निरूपण भएको छ। सुनवाईको अन्तिम दिन शुक्रबार रिट निवेदक पोखरेलको तर्फबाट अधिवक्ताहरूले जवाफी बहस गरेका थिए। सुनवाई सकिएपछि सर्वोच्चले यो मुद्दामा फैसला दिएको हो। प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले दायर गर्नुभएको रिट तथा प्रहरी नायब महानिरीक्षकहरू ईश्वरबाबु कार्की, घनश्याम अर्याल, प्रकाशजन कार्कीले यस अदालतमा दायर गर्नुभएको 4वटै रिट चाहिँ आजको संयुक्त इजलासबाट चाहिँ खारेज भएको छ। संयुक्त इजलासबाट खारेज हुनुको मतलब अब निवेदकहरूको निवेदन मागदाबी अनुसार भएन, नेपाल सरकारले गरेका निर्णयहरू सदर भएको कुरा चाहिँ देखिन्छ। यो मुद्दामा गत जेठ 30 गतेदेखि सुनवाई सुरु भएको थियो। निवेदकको 2 दिन र प्रतिवादीको 2 दिन बहस अनि निवेदकका तर्फबाट जवाफी बहससँगै सुनवाई टुङ्गिएको हो। साउन 20 गते अनिवार्य अवकाशमा जाने भएकाले पनि त्यसअघि नै रिटको टुङ्गो लगाइदिन AIG विश्वराज पोखरेलले आग्रह गरेका थिए। सिंहभन्दा आफू 17 महिना पहिले
एआइजी भएको दावी गर्दै उनले आफू आइजिपी हुनुपर्ने माग गरेका थिए। उनले सुनवाईको पहिलो चरणमा नै अन्तरिम आदेशको माग गरेका थिए, तर न्यायाधीश सुषमालता माथिमाको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै निरन्तर सुनवाईमा लैजाने आदेश गरेको थियो। त्यसपछि 3 डिआइजीले दायर गरेको रिट निवेदनमा पनि लगाउमा राख्ने आदेश भएको थियो। त्यसपछि कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासमा सुनवाई भएको थियो। सर्वोच्चको यो फैसलासँगै एसएसपीदेखि डिआइजीसम्म एक्लै फड्को मारेका पोखरेलको आइजिपी बन्ने सपना पूरा हुन सकेन। त्यसैगरी एआइजी बडुवा विरुद्ध मुद्दा दायर गरेका 3 डिआइजीको रिट पनि खारेजीमा परेको छ। सर्वोच्च अदालतबाट न्याय पाउने आशमा रिट हालेका उनीहरू यसअघि नै अवकाशमा गइसकेका छन्। सर्वोच्च अदालतले उनीहरू पदमा बहाल रहुन्जेल मुद्दाको सुनवाई नै नगरेपछि उनीहरूको माग अनुसार एआइजीमा बडुवा हुने सम्भावना सकिएको थियो। डिआइजीहरू घनश्याम अर्याल, प्रकाशजङ कार्की र ईश्वरबाबु कार्कीले गत चैत 17 गते सर्वोच्चमा रिट दायर गरेका थिए। प्रहरीमा बडुवाको विषय सधैँ विवादित बन्ने गर्छ। प्रहरीमा राजनीतिक हस्तक्षेप बढेको भन्दै धेरै वर्षदेखि बहस पनि भइरहेको छ। राजनीतिक नेतृत्वले प्रहरी संगठनलाई आफू अनुकूल चलाउन खोजेको भन्दै खबरदारी पनि भइरहेको छ। धेरैजसो विषय अदालतमा प्रवेश गरे पनि अदालतबाट पनि फरक व्याख्या र फैसला हुने गरेको छ। जे होस्, संघीय र प्रदेश चुनावको सम्मुख प्रहरी नेतृत्वलाई नचलाउने निर्णय दिएपछि सरकारले पनि राहत महसुस गरेको हुनुपर्छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। सरकारले संसदमा प्रस्तुत गरेको नेपाल नागरिकता पहिलो संशोधन विधेयकको सैद्धान्तिक छलफल सकिएको छ। अब विधेयकलाई समितिमा पठाउने बाटो खुलेको छ। नेपाली केटाले विदेशी केटीसँग विवाह गरेको अवस्थामा महिलालाई 7 वर्ष पछाडि मात्रै नागरिकता दिने व्यवस्थाको अन्त्य गर्दै सरकारले नागरिक विधेयक सदनमा प्रस्तुत गरेको थियो। तर विधेयक संविधान विपरीत भए पास गर्न नदिने प्रमुख प्रतिपक्षी दल एमालेको अडान छ। एक रिपोर्ट। नेपाल नागरिकता ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संसदले पास गर्ने बाटो खुलेको छ। नागरिकताको अभावले पासपोर्ट बनाउन तथा सरकारी काम गर्न तथा विदेश जान समेत प्रतिकूल असर परेको अवस्थामा यो विधेयकका बारेमा संसदमा सैद्धान्तिक छलफल सकिएको छ। विधेयक फिर्ता लिएर 7 वर्षे प्रावधानलाई हटाएर परिमार्जन सहित तयार गरेको विधेयकमा सहमति हुने सरकारको विश्वास छ। संविधानमा भएको व्यवस्था अनुसारको विधेयक ल्याइएको छ। संविधान अनुसारकै व्यवस्था अनुसार विधेयक ल्याएको हुनाले संविधान विपरीत हुने भन्ने तर्क चाहिँ संविधान सम्मत छैन। राज्य व्यवस्था समितिबाट 7 वर्षे प्रावधान राखेर ल्याउँदाखेरि सहमतिमा होइन, अल्पमत र बहुमतको आधारमा आयो। दलहरूको बिचमा राष्ट्रिय मुद्दामा एकमत देखिएन। त्यसैले गर्दाखेरि एकमत बनाउने उद्देश्यका साथ जुन कुरामा विवाद छैन, जुन कुरामा दलहरू सहमत हुनुहुन्छ त्यो कुरा मात्र राखेर लिएर आएको छ। त्यसैले यो विधेयकलाई बेठिक भन्ने त कुरा छैन, यति पुगेन भन्न चाहिँ मिल्ला। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विधेयकका कतिपय धारामाथि विमति राखेको छ। उसले संविधानलाई उल्लङ्घन गर्ने गरी विधेयक आए अमान्य हुने बताएको छ। तयार भइसकेको यत्रो समयसम्मको चाहिँ ल्याएर फेरि फिर्ता गरेर अर्को किन बनाउनु भयो? यो त चाहिँ सहमति गर्नुहोस्। केही संशोधन गर्नुपर्ने विषय छन् भने त समितिमा लानुहोस् न, राज्य व्यवस्था समिति, त्यहाँबाट मिलाएर पास गरे भइहाल्यो त। यत्रो किन विलम्ब गर्नुहुन्छ भन्ने कुरा हो। र अनि अब यसमा संविधानसँग बाजिएका हकमा कानुनले काम गर्दैन। अहिले पनि संविधानसँग बाजिने गरी ल्याउनु भएको छ। 2075 साल साउन 22 गते संसदमा दर्ता भएको नागरिकता विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिले मुख्य विवाद यथावत राखेर 2077 असार 7 गते पारित गरेको थियो। विधेयकमा अधिकांश सदस्यले नेपाली केटोसँग विवाह गरेका महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिन सकिने प्रावधान सहित विधेयक समितिले पास गरेको थियो। तर यो प्रावधान हटाउँदै सरकारले नयाँ विधेयक ल्याएको छ। विधेयकको दफा 3 को उपदफा 4 मा सम्बत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिक मानिने उल्लेख छ। संसदमा सैद्धान्तिक छलफल सकिएको विधेयकलाई सहमतिका लागि समितिमा पठाउने बारे संसदले निर्णय गर्न बाँकी रहेको संसद सचिवालयले जनाएको छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। सरकारी अस्पताल, क्लिनिक, ल्याबहरूमा चरम व्यतिथि एवं अनियमितता हुने विषय नौलो होइन। लगातारको खबरदारीपछि सरकारी निकायले देखाउनकै लागि अनुगमन गरे जस्तो गर्छन्। आज पनि स्वास्थ्य राज्य मन्त्री हीराचन्द्र केसी पहिले नै खबर गरेर दलबल सहित अनुगमनमा निस्किए, तर परिणाम हात लाग्यो शून्य। एक रिपोर्ट।
शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री हिराचन्द्र केसी, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झा सहितको टोली दलबल सहित केही अस्पताल तथा प्रयोगशालाको अनुगमनका लागि निस्कियो। अनुगमनबाट त्यहाँ भएका कमी कमजोरी पत्ता लगाउने, सुधार गर्ने, आवश्यकता अनुसार कारबाही गर्ने गरिन्छ। तर पूर्व सूचना दिएर अनुगमनमा जाँदाको परिणाम के होला? शुक्रबार स्वास्थ्य राज्यमन्त्री केसीले कीर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा अनुगमनका लागि पुग्दा यसरी स्वागत पाए। व्यतिथि, भ्रष्टाचार, अनियमितता छ कि भनेर अनुगमनमा गएका मन्त्रीलाई उल्टै यहाँका पदाधिकारीले मन्त्रालयले सहयोग नगरेको गुनासो पोखे। हामी कहाँ बजेट अभाव, कहिले औषधि पुग्दैन र यो ड्रगलेस थेरापीलाई तिमीहरूले प्रमोट गर। हाम्रो मेन चिकित्सक स्वास्थ्यकर्मीहरूलाई स्किल इन्हान्समेन्ट ट्रेनिङ र अहिले हामी स्वास्थ्यकर्मीहरूलाई पनि दिइरहेछौँ कि कमसेकम किचन फार्मेसीको बारेमा प्रयोग हुने औषधिहरूको उनीहरूलाई जागरुकता फैलाइरहेछौँ र औषधिहरूको ज्ञान दिइरहेछौँ। गुनासो सुन्दै राज्यमन्त्री केसीले आगामी दिनमा आयुर्वेदिक अस्पताल तथा तालिम केन्द्रलाई प्राथमिकता दिने उद्घोष गरे। आयुर्वेदलाई एकदम प्रभावकारी बनाउनुपर्छ, मेरो तर्फबाट त्यो पहल हुन्छ। मैले आयुर्वेदलाई र फेरि म आयुर्वेदप्रति अलि आस्थावान पनि भएको हुनाले त्यसलाई प्रभावकारी बनाउनुपर्छ। उहाँले जुन खालका आफ्ना समस्याहरू छन् मलाई लिखित रूपमा दिनुहोस् भनेको छु। सकारात्मक र नकारात्मक दुईटालाई हेरेर बजेटको पनि व्यवस्था गर्छौँ। कीर्तिपुरमा रहेको राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको अनुगमनपछि महाराजगञ्जमा रहेको शौर्य डायग्नोस्टिक सेन्टरमा मन्त्री केसीको टिम पुग्यो। तर राज्यमन्त्री आउने थाहा पाएका ल्याबका सञ्चालक कर्मचारीले केही कैफियत नभएको विवरण मन्त्री समक्ष जाहेर गरे। मानव यो राज्यमन्त्रीको अनुगमनका लागि भन्दा पनि उनको स्वागतका लागि आयोजना गरिएको कार्यक्रम थियो। खबर गरेर अनुगमनका लागि जानुको औचित्य के भन्ने हाम्रो प्रश्नमा राज्यमन्त्रीको जवाफ यस्तो थियो। सरकारीमा जाँदाखेरि त अब जानकारी हुन्छ नै होइन, प्राइभेटमा जाँदा हामीलाई जानकारी थिएन थियो र यहाँ केही पनि जानकारी थिएन। हामीले जानकारी सरकारीमा जाँदाखेरि त अब हामी जान्छौँ भने मन्त्रालय जानकारी हुन्छ, कुनै न कुनैले त्यहाँबाट मन्त्रालय जानकारी गराउँछ। सरकारीमा जाँदा, प्राइभेटमा जाँदाखेरि जानकारी हुँदैन। त्यहाँ जाँदाखेरि अब मन्त्रालयले जानकारी गराउँछ जस्तो लाग्छ मलाई। मैले त जानकारी गराएको छैन, तर हामी प्राइभेटमा जाँदा जानकारी गराउँछ। जस्तो यहाँ आउँदा हामी जानकारी नगराएर आएको। खास गरेर बाहिर कम्प्लेन त ल्याबहरूकै बढी कम्प्लेन छ। हामी कहाँ आउने कुरा पनि ल्याबमा यो गर्यो ऊ गर्यो थेरी छ। यसपछि जस्तो विदेश जानलाई पैसा यसरी लग्यो उसरी लग्यो भन्ने छ, मापदण्ड पुरा भयो। त्यसको विषयमा अरू विषयमा पछि फेरि हामी यसलाई छलफल गर्छौँ, उहाँलाई बोलाएर पनि मन्त्रालयमा कुरा गर्छौँ। अनुगमनका नाममा औपचारिकता मात्र पूरा नगरी व्यतिथि, विकृति र अनियमितता गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। तब मात्रै नागरिक एवं उपभोक्ताले राहतको सास फेर्ने थिए कि। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सृजना कार्की, काठमाडौँ। नेकपा एमाले सरकारले गएको एक वर्ष समयको बर्बादी मात्र गरेको आरोप लगाएको छ। एमालेको केन्द्रीय स्वास्थ्य तथा जनसङ्ख्या विभागले शुक्रबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै गठबन्धनले जारी गरेको न्यूनतम साझा कार्यक्रम, सरकारद्वारा प्रस्तुत नीति कार्यक्रम र विनियोजन बजेट र कार्यान्वयनलाई हेर्दा एक वर्ष समयको बर्बादी मात्र गरेको आरोप लगाएको हो। संविधानको रक्षा र कार्यान्वयन, लोकतन्त्रको सुदृढीकरण, सङ्घीय प्रणालीको सुदृढीकरण, जनजीविका र राष्ट्रियताको सवाल, अन्तर्राष्ट्रिय सम्बन्ध, सुशासन र भ्रष्टाचार नियन्त्रणका प्रश्नमा सरकार पुरै असफल भएको एमालेले जनाएको छ। संविधानमा उल्लेख गरिएको स्वास्थ्य र शिक्षा जस्तो मौलिक हकको कार्यान्वयन गरी समाजवादको आधार तय गर्ने सवालमा सरकारले कुनै काम गर्न नसकेको एमाले स्वास्थ्य विभाग प्रमुख योगेश भट्टराईले बताए। अन्तर्राष्ट्रिय सम्बन्धको सुधार, सुशासन कायम गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने जस्ता प्रश्नमा सरकार पुरै असफल भएको महसुस भएको छ। संविधानमा उल्लेख गरेको स्वास्थ्य र शिक्षा जस्तो मौलिक हकको कार्यान्वयन गरी समाजवादको आधार तयार गर्ने सवालमा त सरकारले छेउटुप्पो नै फेला पार्न सकेको छैन।
कमजोर व्यवस्थापन र नेतृत्वका कारण 10 लाख मात्रा बढी कोरोना खोपको मिति सकिएर फालिएको र अर्को 20 लाख खोप खेर जाने अवस्थामा रहेको एमालेको तर्क छ। सरकारको प्राथमिकता खोप रहेको र 2078 चैत्र मसान्तसम्म 100% खोप लगाउने भनी गरेको घोषणा हावादारी गफमा प्रधानमन्त्री परिणत देउबा भएको भट्टराईले बताए। प्राथमिकता खोप रहेको र 78 चैत्र मसान्तसम्म 100% खोप लगाउने भनी गरेको घोषणा हावादारी गफमा परिणत भएको छ। यस्तै एमाले शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रमा शक्ति व्यक्ति केन्द्रित गरी गठन आदेश संशोधन गरिएको र यस्ता कार्यले संस्थागत विकासमा दीर्घकालीन असर गर्ने निश्चित रहेको दावी गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदको चालु अधिवेशन अन्त्य हुने बित्तिकै आगामी निर्वाचनको मिति घोषणा हुन सक्ने बताएका छन्। काठमाडौँमा बागमती प्रदेश कमिटिको बैठकमा अध्यक्ष नेपालले संसदको चालु अधिवेशनपछि कुनै पनि बेला प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति घोषणा हुन सक्ने बताएका हुन्। उनले सोही अनुसार तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। हामीले त तय गरिसकेका छैनौँ, तर अनुमान के छ भने संसदको अधिवेशन सकिने बित्तिकै, किन अब 4 महिना पहिले चुनावको मितिको घोषणा मङ्सिरभन्दा पर जान सक्ने सम्भावना नभएको हुनाले चुनावको मितिको कुनै पनि बेलामा घोषणा हुन सक्छ। त्यो तयारीमा अहिलेदेखि जुट्नुहोस्। त्यो तयारीमा जुट्नका लागि अब तुरुन्तै पनि चुनावको मितिको घोषणा हुन सक्ने भएको हुनाले अहिलेदेखि नै कार्यकर्ताहरूको राम्रो विन्यास गर्नुहोस्। नेपालले स्थानीय तहको निर्वाचनमा चुनावमा नेकपा एमालेलाई हराउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। अध्यक्ष नेपालले आफ्नो पार्टीले धेरै ठाउँमा जित्न नसके पनि एमालेलाई हराउन सफल भएको बताएका हुन्। आफूहरूकै कारण एमालेले चुनावमा धक्का खाएको नेपालको भनाइ छ। हामी जित्न नसके पनि अरूलाई पनि जित्न हम्मे पर्ने थियो। बल्ल चेत खुल्ने थियो। अहिले पनि चेत खुलिया छ कि छैन थाहा छैन। नेपालले अहिले एमालेले आफूहरूलाई धेरै प्रहार नगरेकाले आफूहरूले पनि प्रहार गर्न नहुने बताए। अध्यक्ष नेपालले आफूहरू गठबन्धनको भर पर्नुभन्दा पनि एक्लै आफ्नो शक्ति बनाउन लाग्नुपर्ने बताए। गठबन्धनको उम्मेदवार भएपछि जितिन्छ भन्ने भ्रममा नबस्न कार्यकर्तालाई आग्रह गरे। नेपालमा थप 229 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1644 पीसीआर परीक्षणका क्रममा 161 जना र 2074 एन्टिजेन परीक्षणका क्रममा 68 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 48 जना निको हुँदा हालसम्म नेपालमा 9,67,906 जना निको भएका छन्। हाल नेपालमा 1284 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ, जसमध्ये 1249 जना होम आइसोलेसनमा रहेका छन् भने 35 जना संस्थागत आइसोलेसन र 14 जना आइसियुमा रहेका छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,21,996 पुगेको छ। सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पदाधिकारीको म्याद 3 महिनाका लागि थप्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले दुवै आयोगको म्याद थप गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। आयोगका पदाधिकारीको म्याद असार मसान्तमा सकिँदै थियो। त्यसअघि शुक्रबार नै प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा दुवै आयोग सम्बन्धी ऐनहरू संशोधन गर्ने र सोही अनुसार आयोगहरूको संरचना तय गरी न्यायिक निरूपण गर्ने सहमति भएको थियो। त्यस्तै मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थमा कर बापत मूल्य समायोजन भएको रकम उद्योग मन्त्रालय मार्फत आयल निगमलाई प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै नेपाल चीन सीमा मामिला परामर्श बैठक सञ्चालन गर्ने निर्णय पनि गरिएको छ। झण्डै 1 दशक अघिदेखि रोकिएको नेपाल चीन सीमा मामिला परामर्श बैठक नियमित रूपमा सञ्चालन गर्ने
मन्त्री परिषद बैठकले निर्णय गरेको हो। बैठकले सुशासन विधेयक पारित गर्ने र सुशासन आयोग गठन गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बाधा अडचन फुकाउने निर्णय समेत गरेको छ। सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठकपछि मन्त्री परिषद बैठक बसेको थियो। भारत सरकारले नेपालको बाढी तथा प्राकृतिक प्रकोप प्रभावितका लागि राहत सामग्री सहयोग गरेको छ। सिंहदरबारमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गृहमन्त्री बालकृष्ण खाँडलाई सहयोग हस्तान्तरण गरेका हुन्। हस्तान्तरण समारोहमा गृहमन्त्री खाँडले राहत सामग्री सहयोगको लागि भारतीय जनता र भारत सरकारप्रति आभार व्यक्त गरे। नेपाल र भारत बीच सरकार मात्रै नभएर जनता बीच सम्बन्ध रहेको उल्लेख गर्दै गृहमन्त्री खाँडले उक्त सम्बन्धलाई अझै प्रगाढ बनाउन नेपाल सदैव तयार रहेको बताएका छन्। गृहमन्त्री खाँडले विपदको बेला भारत सरकारले सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग प्राप्त भइरहने विश्वास व्यक्त गरे। समारोहमा राजदूत श्रीवास्तवले आफ्नो कार्यकालमा नेपाल भारत सम्बन्ध अझै प्रगाढ बनाउने कोसिस रहने प्रतिबद्धता जनाए। प्रयासों की वजह से मानसून के शुरुआत में ही हम ये सामग्री नेपाल को उपलब्ध करा पाए हैं। कुल मिला के करीब 3000 टेंट्स हैं और 10 इन्फ्लेटेबल रबराइज बोट्स हैं, जो कि हम उम्मीद करते हैं कि बाढ़ की इस क्षति में काफ़ी मददगार साबित होंगी। The continual support of Government of India to Nepal very praiseworthy. We demonstrate the good relationship between the two nations, fostering people-to-people relation. I would like to express my gratitude to the Embassy of India. भारतले नेपाललाई 3000 टेन्ट र 10 रबर बोर्ड सहयोग हस्तान्तरण गरेको हो। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। गत वर्ष असोजमा आएको वर्षासँगैको बाढीले कञ्चनपुरमा क्षति बेहोरेका किसानले थोरै भए पनि राहत पाएका छन्। बाढी पहिरो र डुबानका कारण कञ्चनपुरमा 17,000 हेक्टर जमिनमा लगाइएको धान बालीमा क्षति पुगेको थियो, तर क्षति अनुसारको राहत नपाएको किसानले गुनासो गरेका छन्। एक रिपोर्ट। जिल्लामा झण्डै 70 करोड बराबरको धान बालीको क्षतिको राहत माग गरिएको थियो, तर सरकारले 10 करोड रुपियाँ मात्र कञ्चनपुर जिल्लाको लागि रकम छुट्याएको हो। सरकारले जनताको नोक्सानी अनुसारको राहत नदिएको भन्दै किसानले गुनासो गरेका छन्। भीमदत्तमा मात्र 100 बिघामा लगाएको धान बाली क्षति भए पनि सरकारको राहत हात्तीको मुखमा जिरा भएको किसानको भनाइ छ। गते बाढी आएको थियो अनि त्यसबेला हामी सबै किसानहरूको हाम्रो यो जानकी टोल भीमदत्तमा सबै किसानहरूको त्यो काटेको बाली पुरै बगाएर लगाएको थियो। कसैको पनि एउटा मान्छेको पनि धान रहेको थिएन। अनि पराल कुहिएर गोरु बाख्रालाई पनि समस्या भयो, मान्छेलाई पनि समस्या भयो। अनि राहत दिने भनेर हामीले त्यो फर्म सम भरे के गरायो हाम्रो भीमदत्तले। त्यसपछि दोस्रो खेती पनि आइसक्यो, केही छैन। अब सुनिल लाग्छ कि 1 कट्टाको 100 रुपियाँ दिने अरे। 100 रुपियाँले के हुन्छ र हामी किसानहरूलाई। कृषि ज्ञान केन्द्र कञ्चनपुरले क्षति भएको धानको तथ्याङ्क सङ्कलन गरी क्षतिपूर्ति वितरण गर्ने पत्र अनुरूप राहत वितरण गरिएको भीमदत्त नगरपालिकाले जनाएको छ। बालीमा क्षति भए अनुसार राहतका लागि केन्द्र तथा प्रदेशबाट बजेट नआउँदा कृषकहरूलाई उचित राहत उपलब्ध गराउन नसकिएको नगरपालिकाले जनाएको छ। भीमदत्त नगरपालिकाले 2 करोड मात्र आयो। त्यसकारण अब बाँकी रकम चाहिँ हामी चाहिँ फेरि त्यो निकासाका लागि पुनः हामी चाहिँ पहल गर्नेछौँ सरकारसँग। र अहिले आएको रकम चाहिँ यो हामीले चाहिँ न्यायपूर्वक चाहिँ हामीले चाहिँ वितरण गरेको छौँ। किसानहरूले आत्तिनु भएन, फेरि पनि हामी पहल गर्नेछौँ। यो यस्तो किसिमले वितरण गरेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। केन्द्रबाट 60 करोड माग गरिए पनि 10 करोड मात्रै निकासा भएकाले कृषकहरूलाई उचित क्षतिपूर्ति दिन नसकिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। आएको 10 करोड रकमलाई हामीले माग गरेको रकमको 16.71% हुने हुँदा त्यो दरमा सबै गाउँपालिका नगरपालिकालाई
मापदण्ड नेपाल सरकारले स्वीकृत गरेको मापदण्डको चाहिँ वितरण गर्नको लागि सबै गाउँपालिका र नगरपालिकामा पठाइएको रकम पठाइएको थियो। सो पठाइएको रकमलाई मापदण्डभित्र परेका र विगतमा सङ्कलन भएका विवरणको आधारमा नगरपालिका र गाउँपालिकाहरूले किसानको खातामा रकम हालिदिने व्यवस्था गरेर पठाइएको थियो। सायद त्यही चाहिँ भइरहेको पर्छ भन्ने हाम्रो जिल्ला प्रशासन कार्यालयको अनुमान छ। प्रत्येक वर्ष प्राकृतिक विपत्तिका कारण किसानहरू मारमा पर्दै आएका छन्, तर किसानहरूले उचित राहत नपाएका कारण किसानहरू कृषि पेसा छाडेर भारत मजदुरी गर्न जान बाध्य भएका छन्। प्राइम एसडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। अब इन्टरनेसनल न्युज। श्रीलङ्काको नयाँ राष्ट्रपति चयनका लागि आगामी जुलाई 20मा निर्वाचन हुने भएको छ। निवर्तमान राष्ट्रपति गोटाबाया राजापाक्से देश छाडेर भागेपछि यहाँको संसदले नयाँ राष्ट्रपति चयन गर्न लागेको हो। शुक्रबार सभामुख महिन्दा यापा अबे एर्दानाले नयाँ राष्ट्रपति चयनको मिति घोषणा गरेका हुन्। देश छाडेर शरण लिन मालदिप्स हुँदै सिङ्गापुरमा पुगेर बसेका निवर्तमान राष्ट्रपतिले सिङ्गापुरबाटै राजीनामा पठाएका थिए। उक्त राजीनामा पनि शुक्रबार नै स्वीकृत भइसकेको छ। राजापाक्सेले राजीनामा दिएसँगै प्रधानमन्त्री रानिल विक्रमासिङ्घेले श्रीलङ्काको अन्तरिम राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेका छन्। उनलाई श्रीलङ्काका प्रधान न्यायाधीश जयन्त जयसूर्याले शपथ गराएका हुन्। सभामुख अबेयरदानालेका अनुसार राष्ट्रपति पदका लागि मङ्गलबार उम्मेदवारी दर्ता हुनेछ। त्यसको भोलिपल्ट बुधबार सांसदहरूले मतदान गर्ने कार्यतालिका रहेको छ। अब स्पोर्ट्स न्युज। आइसिसी विश्वकप लिग 2 अन्तर्गत भोलि नेपालले नामिबियाको सामना गर्दैछ। बुधबार स्कटल्यान्डलाई 5 विकेटले पराजित गरेको नेपाल उच्च मनोबलका साथ मैदानमा उत्रिनेछ। जारी त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले पहिलो खेलमा नामिबियासँग नै 40 रनले हारेको थियो, तर दोस्रो खेलमा स्कटल्यान्डलाई पराजित गरेको थियो। उक्त जितसँगै नेपालले 18 खेलमा 17 अङ्क जोडेको छ। नेपाल लिग 2 को अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। स्कटल्यान्ड 22 खेलमा 30 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। सिरिज अन्तर्गत अब नेपालले चौथो तथा अन्तिम खेल स्कटल्यान्ड विरुद्ध खेल्नेछ। यसअघि हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। चिनिया कम्युनिस्ट पार्टीका नेताको नेपाल भ्रमण लगत्तै माओवादी अध्यक्ष प्रचण्ड दिल्लीमा। प्रधानमन्त्री मोदी लगायत शीर्ष नेतालाई भेट्ने, छिट्टै चीन जाने घोषणा। 2.5 वर्षपछि प्रतिनिधि सभाले पायो उपसभामुख। सत्ता गठबन्धनकी पुष्पा भूषाल भारी मतले विजयी। संविधान पक्षधर र लोकतन्त्रवादीको जित भएको प्रतिक्रिया। अर्थमन्त्री प्रकरणमा संसदीय छानबिन विशेष समिति सक्रिय। अर्थ मन्त्रालयको जेठ 14 गते रातिको सीसीटीभी फुटेज अध्ययन भइरहेको समितिद्वारा स्पष्ट। प्रहरी महानिरीक्षक बन्ने पोखरेलको सपना चकनाचुर। सिंहलाई आइजिपी बनाउने सरकारको निर्णय सर्वोच्चद्वारा सदर। 20 दिनपछि अवकाशमा जाँदै पोखरेल। सरकारको अनुगमन देखावटी मात्रै। पहिल्यै खबर गरेर गएका राज्य मन्त्रीले पाए फूल मालाको स्वागत। निजी ल्याब पनि ठिकठाक पारियो। श्रीलङ्काको नयाँ राष्ट्रपति चयनका लागि जुलाई 20मा निर्वाचन हुने। राजापाक्सेले राजीनामा दिएसँगै प्रधानमन्त्री विक्रमासिङ्घे अन्तरिम राष्ट्रपतिको भूमिकामा। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत भोलि नेपालले नामिबियाको सामना गर्दै अङ्क तालिका सुधार्न जित्नै पर्ने दबावमा नेपाल। प्राइम न्युज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।